नेपालको एजुकेसन सिस्टमको आइरोनी नै यही हो कि नेपालमा एउटा ग्रेजुएट भएर चाहिँ सर्टिफिकेट बोकेर एउटा 12 कक्षा फेलको एस्ट्रोलोजीसँग गएर चाहिँ ल सर मलाई भनिदिनु पऱ्यो कि मैले मेरो लाइफमा के गर्नु पऱ्यो भनेर सर्टिफिकेट देखाउन जान्छन् क्या, अथवा भाग्य देखाउन जान्छन् क्या. सो दिस इज द आइरोनी अफ आवर एजुकेसन सिस्टम क्या. कस्तो खालको एजुकेटेड फुल प्रोडक्सन भइरहेको छ क्या युनिभर्सिटीबाट. अनटिल एन्ड अनलेस देयर इज नो क्रिटिकल थिङ्किङ इन द एजुकेसन सिस्टम, त्यो कुनै अर्थै छैन क्या एजुकेसनको होइन. एज एउटा डिग्री त एउटा उसले कम्प्लिट गर्यो होला, तर हि इज नट एन एजुकेटेड पर्सन, हि इज एन एजुकेटेड फुल. एन्ड वी हेभ अ बन्च अफ फुल्स इन आवर सोसाइटी हु आर एजुकेटेड इनफ. अब लाइक यो चाहिँ प्रब्लम छ. अनि अर्को एस्पेक्टबाट हेर्ने हो भने चाहिँ जो एकाडेमिसियन्सहरू छन्, जो साइन्टिस्ट छन्, जसले बुझेका छन्, दे अल्सो डु नट वान्ट टु कन्फ्रन्ट पिपल के. राइट. दे डु नट वान्ट टु अफेन्ड पिपल बिकज दे जस्ट वान्ट टु लिभ इन अ सोसाइटी पिसफुल्ली. अनि त्यो चाहिँ अलिकति हाम्रो मोरल रेस्पोन्सिबिलिटी पनि हो जस्तो लाग्छ क्या एज अ पिपल. बिकज अल्टिमेटली हाम्रो नलेजले सोसाइटीलाई बेटरमेन्टतिर ड्राइभ गर्न सक्दैन भने वाट्स द पोइन्ट अफ द्याट नलेज के. सो वेन आइ एम सेयिङ दिज मेनी थिङ्स अबाउट साइन्स एन्ड रिलिजन एन्ड स्पिरिचुअलिटी, आइ एम स्योर आई माइट हेभ अफेन्डेड समबडी. बट द थिङ इज त्यो अफेन्ड हुने मध्येमा इफ समबडी इज रियली इन द पर्स्युट अफ ट्रुथ टु रियली अन्डरस्ट्यान्ड वाट गोज अन, देन आई बिलिभ द्याट दे विल एप्रिसिएट वाट आइ एम सेयिङ. अनि इफ दे डु नट एप्रिसिएट, दे आर फ्री टु डु सो होइन. बिकज लाइक इट डजन्ट म्याटर कि यो त छैन कि सबै कुरा सबैलाई मनपर्छ है भन्ने त छैन नि त. थेसिस एन्ड एन्टिथेसिस लिड्स टु सिन्थेसिस. वी निड टु हेभ अ कन्भर्सेसन एन्ड द्याट्स हाउ वी प्रोग्रेस एज अ स्पेसिस. बिकज ह्युमेनिटी भनेको त वी आर इन्टेलिजेन्ट स्पेसिस राइट. वी हेभ टु फिगर आउट द बेस्ट फर आवर सेल्फ एन्ड वी क्यान डु द्याट विथ द हेल्प अफ इन्टेलिजेन्ट डायलग्स एन्ड कन्भर्सेसन. बट द कन्भर्सेसन हेज टु स्टार्ट. सो यो अफेन्ड हुने अनि लाइक यो क्यान्सल कल्चरहरू चाहिँ दिस इज द आइरोनी. अहिले चाहिँ यो मोडर्न टाइम्समा पनि हाम्रो स्पेसली यो डेभलपिङ कन्ट्रिज हुन त इन्डियाको इन्फ्लुएन्सले पनि होला होइन. यो रिलिजियस लाइक कुराहरूलाई लिएर चाहिँ जुन अफेन्ड हुने कुराहरू छ नि, द्याट्स सो ब्याड. लाइक हाम्रो सोसाइटीलाई त्यसले पछाडि मात्रै धकेल्ने हो. अब कहिलेसम्म भन्ने कुरा हो क्या. या द आइरोनी अर्को मैले के देख्छु भनेपछि लाइक द मोडर्न क्राउड जो लिबरल्सहरू छ, अनि त्यसपछि लिबरल्स टक अबाउट लाइक बिङ अटोनोमस, बिङ इन्डिपेन्डेन्ट ओर being एकदमै the seeker or finder of truth, and त्यसपछि they believe in independence. But at the same time जुन behavior देख्छौँ हामीहरू to drive the outcome of certain things, certain narrative drive गर्न खोज्छौँ, that is kind of like in a way dictatorship त हो नि त at the end of the day, where you are trying to silence the opposition. You're trying to हुन्छ नि आफ्नो आफूलाई चाहिएको रिजल्ट भन्दा अपोजिट कसैले केही भनिरहेको छ भनेपछि त्यसलाई कसरी सट डाउन गर्ने, rather than two different extremes को people or beliefs को people sitting in one room across the table and discussing ideas and see कसको argument better छ भनेर चाहिँ. And this is definitely something you see when you get on something like Twitter. And so Twitter को केसमा पनि अब अहिले like not just Twitter, any social media मा you see it's being controlled by the narrative of the left. अनि त्यसपछि चाहिँ the way the algorithm works, the way certain people are censored, certain ideas are censored. यस्तो भन्ने बेलामा चाहिँ it's kind of like to like larger outrage create नहोस् भनेर एउटा moral के भने मोरल रेस्पोन्सिबिलिटीको पर्सपेक्टिभबाट यो नेरेटिभलाई ड्राइभ गर्छ. बट देन लुक एट वाट इट्स डुइङ टु सोसाइटी. एभ्री सिङ्गल टाइम हाम्रो सोसाइटी डेभलप भएको इट इज बिकज लाइक पिपल अफ डिफ्रेन्ट आइडियाज हेभ स्याट डाउन टुगेदर एन्ड टेस्टेड कसको आर्गुमेन्ट बेटर छ, अनि त्यो डिरेक्सनमा चाहिँ लाइक दुवै साइडको मान्छेहरू चाहिँ डिसाइड्स एन्ड अग्रिज टु मुभ इन द्याट डिरेक्सन. तर अहिले आएर चाहिँ इफ त्यो नै कम्प्लिटली हटाइदिने हो भने, एउटा साइडलाई नै साइलेन्स गरिदिने हो भनेपछि त, एन्ड त्यो साइड मा चाहिँ कोइन्सिडेन्टली एन्ड आइरोनिकली पिपल अफ साइन्स एक्जिस्ट क्या भनेपछि जुन नेरेटिभ बिल्ड भइरहेछ र जुन डिरेक्सनमा हामी मुभ हुन्छौँ इन द फ्युचर, द्याट वुड बी अ डिरेक्ट आउटकम अफ वाट इज ह्यापनिङ विथ क्यान्सल कल्चर एन्ड जुन यो नेरेटिभ सेट गर्ने ह्याबिट छ. या अब यसमा चाहिँ यो क्यान्सल कल्चरको कुरा गर्दाखेरि जस्तो अब मेरो फ्रिडम अफ स्पिच छ भन्दैमा अथवा मेरो राइट टु ओपिनियन छ भन्दैमा के मैले जे पनि भन्न पाउने त, कि त मैले भनेको कुरा एटलिस्ट फ्याक्ट बेस त हुनु पऱ्यो नि त भन्ने कुरामा चाहिँ एउटा इक्जाम्पल छ क्या. जस्तो बोल्न पाइन्छ भन्दैमा सिनेमा हलमा गएर फायर भनेर कराउन पाइन्छ त? पाइँदैन नि त अफकोर्स, किनभने द्याट इज गोइङ टु एक्चुअली इम्प्याक्ट पिपल. तर लाइक त्यो कुरालाई युटिलिटी पर्सपेक्टिभबाट हेर्नु पऱ्यो. जसरी हामीले अब्जेक्टिभ मोरालिटीको कुरा गर्न थालेको छौँ आजकल साइन्समा, फ्याक्ट भर्सेस भ्यालुज दे आर भेरी डिफ्रेन्ट डोमेन्स भनेर यो नन ओभरल्यापिङ मेजिस्टेरिया भनेर एउटा फिलोसोफिकल आइडिया छ. यसले के भन्छ भन्दाखेरि साइन्स भनेको फ्याक्ट बेस्ड कुरा हो, अनि यो रिलिजन, स्पिरिचुअलिटी, कल्चर यस्तो कुराहरू भनेको चाहिँ एउटा भ्यालु बेस्ड कुरा हो. एन्ड दे आर भेरी डिफ्रेन्ट थिङ्स.
meant for very different purposes. So we should not try to confuse by mixing one with the other भनेर जुन आइडिया छ क्या. अब तर हामीले चाहिँ अहिले मोडर्न आइडिया लिने हो भने साइन्सबाट पनि के देख्न सक्छौँ भन्दाखेरि देयर क्यान बी साइन्स अफ मोरालिटी के, साइन्स अफ मोरालिटी, साइन्स अफ एक्चुअली डिस्टिङ्ग्विसिङ बिट्विन गुड एन्ड ब्याड. सो अब कसरी गर्न सक्छौँ भन्दाखेरि एउटा स्पेसिज हुनसक्छ, वी क्यान टेक human species for example, or we can take any other species. So if a certain set of action and ideas are leading to the well-being of that species, that is a good action. If a certain set of action and values is actually leading to the suffering of the species, then that is a bad action. So that way we can actually categorize between the good and bad with the help of the science, and we can define a new science of morality according to which we can have a moral progress as a society we live in. भन्ने कुरामा हामीले हाम्रो ह्युम्यानिटीको कुराहरू हेऱ्यौँ भने त ल ठिक छ, अफकोर्स यु हेभ द राइट टु ओपिनियन, बट इज द्याट एक्चुअली गोइङ टु हेल्प द ह्युमन सोसाइटी थ्राइभ भन्ने कुरा त्यो त्यसरी जक्स्टापोज गरेर हेर्न सक्छौँ क्या. अनि वी क्यान एक्चुअली लाइक हुन्छ नि यो यसमा चाहिँ मोनिटरिङ नगर्ने क्यान्सल कल्चर इज ब्याड भनेर त द्याट्स माई ओपिनियन होइन. तर यसलाई चाहिँ सिनेमा हलमा गएर फायर भन्न चाहिँ पाइँदैन क्या. फेरि न वाट इफ त्यहाँ फायर साँचेको छ कि छैन भनेर चाहिँ कस्तो थाहा फायर छ भने भन्न पाइयो, हाइपोथेसिस ननिस्केसम्म होइन भन्न पाइयो. इफ एक्चुअली फायर छ भने त भन्नै पर्यो. तर मेरो राइट टु स्पिच छ भन्दैमा मैले सिनेमा हलमा गएर फायर त भन्न पाइनँ नि त. देयर हेज टु बी सम एटलिस्ट सम सर्ट अफ रेस्ट्रिक्सन्स. मेबी द्याट कुड बी अ मोरल रेस्ट्रिक्सन द्याट इज अप टु एन इन्डिभिजुअल टु नो एक्ज्याक्टली वेदर टु युज द्याट अर नट. तर केही त रेस्ट्रिक्सन हुनु पऱ्यो नि त, बिकज द्याट इज नट गोइङ टु, त्यसले त सिनेमा हलमा गएर फायर र मोबाइलमा फायर भन्दा त द्याट इज ओन्ली गोइङ टु ब्रिङ सफरिङ. किनभने त्यहाँ कुदाकुद हुन्छ, झगडा हुन्छ, फाइट हुन्छ, भागाभाग हुन्छ नभएको ठाउँमा. नाउ द प्रब्लम विथ द्याट इज के छ भने जस्तो कि यो सिनेमा हलमा फायरको केसमा चाहिँ यु क्यान अब्जेक्टिभली चेक द रियालिटी फायर साँचेको छ कि छैन भनेर. एक्ज्याक्टली. बट द प्रब्लम विथ अहिलेको डिस्कसन इज वी आर टकिङ इन टर्म्स अफ हाइपोथेसिस इन मोस्ट केसेस. किनभने जुन कन्टेक्स्टमा कन्भर्सेसनहरू हुन्छ these are not established conversation. एउटा आइडियाज जेनेरेट गरेर हुन्छ फर एक्सपेरिमेन्टेसन. क्यान्सल कल्चरले के गरेर आएको छ भनेपछि त्यो आइडियाज नै जेनेरेट गर्न दिइरहेको छैन कि, हाइपोथेसिस नै जेनेरेट गर्न दिइरहेको छैन कि, ओन्ली वान साइडको हाइपोथेसिस दिइरहेको छ. सो द्याट्स वाइ फ्रिडम अफ स्पिच अगेन त्यो अब फायरको कुरामा त द्याट्स देयर, बट देन लाइक कुन आइडियालाई रेस्ट्रिक्ट गर्ने या नगर्ने अगेन त्यो कसले डिसाइड गर्छ? इट इज बाई द पिपल एन्ड द कुन साइडको. मैले भन्न खोजेको इट इज बाई द साइन्स. It will be decided by the science. So साइन्सले इस्टाब्लिस गर्नको लागि पनि त पहिला सुरु त we are in a hypothesis जेनेरेट गर्ने स्टेजमा छौँ. त्यो त हामीले इस्टाब्लिस गरेन छैन, त्यो एक्सपेरिमेन्ट भएकै छैन, टेस्टिङ भएकै छैन भनेपछि हाइपोथेसिस नै जेनेरेट हुन नदिने हो त भन्ने कुरा हो कि. सो द्याट इज वेयर माई प्रब्लम लाइज. देयर इज अ ग्रे रिजन. सो आई एग्री द्याट हामी त्यो लेभल अफ इन्टेलेक्चुअल सेचुरेसनमा पुगेको छैनौँ कि वी आर क्यापेबल इनफ टु डिसाइड एक्ज्याक्टली वाट इज राइट एन्ड वाट इज रङ. सो अन्टिल देन वी क्यान टेक हेल्प फ्रम साइन्स. अनि नत्र चाहिँ इट विल बी मोर अर लेस ग्रे जोन. सो यो कहाँतिर एभिडेन्ट भएर आउँछ भने चाहिँ क्लाइमेट चेन्जको कुरा है. फर इक्जाम्पल त्यो क्लाइमेट चेन्जमा वर्ल्ड डिभाइडेड छ एन्ड इट्स लाइक अब मेजोरिटी अफ पिपलले के भन्छ भने जसले क्लाइमेट चेन्ज इज नट रियल भनेर भन्छ, दोज आर लाइक डम्यास काइन्ड अफ पर्सपेक्टिभ आउँछ. बट देन एक्चुअल साइन्टिस्टहरू छन् कि जसले चाहिँ क्लाइमेट चेन्ज इज नट रियल अर जुन स्केलमा देखेर त त्यो इट डजन्ट एक्जिस्ट, त्यत्रो बिग इस्यु होइन भनेर भन्ने. एन्ड दिज आर क्रेडिबल साइन्टिस्टहरू नै कि. सो कुन साइन्टिस्टलाई सट डाउन गर्ने, कुन साइन्टिस्टलाई सट डाउन नगर्ने. अल्सो वाइ नट लेट बोथ अफ देम ह्याभ देयर आर्गुमेन्ट एन्ड देन डिसाइड थिङ्स कि. सो यो पर्सपेक्टिभमा चाहिँ दिस इज वेयर आई से कि लाइक सबैलाई बोल्न दिनुपर्छ एन्ड देन एउटा सर्टन आर्गुमेन्टको बेसिसमा त्यसपछि कन्क्लुजन निकाल्ने हो. तर सट डाउन नै गरिदिनु, सेयिङ कि मेरो बिलिफको अपोजिटमा जो छ उसलाई बोल्नै दिनु हुँदैन, द्याट्स टु स्टुपिड भनेर प्लेटफर्म नै नदिनु भने द्याट इज वेयर द स्टुपिड लाइज. दिस सेम थिङ ह्यापन विथ बेलामा. बेलामा चाहिँ एउटा मोरल आर्मी थियो वान साइडमा, वेयर बाई कसैले लाएन भनेर भने चाहिँ लाइक इभल एन्ड अल द्याट सिटहरू भनेर भनिन्थ्यो होइन. अर यो ओरिजिनेटेड फ्रम चाइनाको यो ल्याब लिक एक्सपेरिमेन्ट भनेर भन्दाखेरि त्यसलाई पनि मान्छेहरूले चाहिँ एउटा हिसाबले चाहिँ स्टुपिड भनेर भनिन्थ्यो, प्लेटफर्म दिनु हुँदैन भनेर भनिन्थ्यो कि. बट देन नाउ 1 year later, 2 years later, यो कम्प्लिटली फ्याक्ट नै चेन्ज भएको छ. नाउ एभ्रिबडी इज बिलिभिङ जुन चाहिँ त्यतिखेर स्पेकुलेट भएको थियो. सो त्यो बेला त तर प्लेटफर्म दिएन नि त. सो द्याट इज वेयर यो साइलेन्स गर्ने कि नगर्ने कुरामा चाहिँ आई फिल लाइक हुन्छ नि यु सुड लेट एभ्रिबडी ह्याभ एन ओपिनियन
एन्ड त्यसपछि अगाडि डिसिजन लिने त छँदैछ. या सो त्यस पछाडि अगाडि डिसिजन लिनको लागि चाहिँ लाइक आई टक्ड अबाउट द साइन्स अफ मोरालिटी होइन. वी क्यान टेक सम इन्सपिरेसन अर सम हेल्प फ्रम साइन्स एन्ड एटलिस्ट इभन वेन वी डु नट ह्याभ एन एक्ज्याक्ट आइडिया अफ वेदर इट इज राइट अर नट वी क्यान ह्याभ एन इन्सपिरेसन फ्रम साइन्स टु नो इफ इट इज लाइकली अर नट के. एन्ड डिपेन्डिङ अपन द्याट वी क्यान ह्याभ सर्ट अफ आइडिया अफ वेदर अर नट इट इज गोइङ टु कन्ट्रिब्युट टु द वेलबिङ अफ द सफरिङ इन द्याट वे, whether it will lead to the good or the bad to the society, and depending upon that we can actually like allow or restrict it. Because if there are certain dangerous ideas, there are certain horribly dangerous ideas, we cannot let them propagate just because just on the merit that they are ideas, right? I agree. So yeah, that is a gray zone. We do not know exactly as of now how we are going to move forward, but we can take some help from science to have a better idea of how to take control of the situation.